एक पछि अर्को गर्दै ग्राहकहरूको सम्पत्ति हडप्न पल्केको एनआइसी एसिया बैंकले फेरि अर्को ग्राहकको सम्पत्ति हडपेको तथ्य फेला परेको छ। बैंकले पोखराका सूर्य खत्रीको सम्पत्ति विभिन्न प्रपञ्च रचेर हत्याएको पाइएको हो। यस्तो छ वास्तविकता। विक्रम सम्वत 2077 साल चैत 13 गते पोखराका सूर्य खत्रीले व्यवसाय प्रयोजनका लागि भन्दै पोखराको चाउते मजरी पाटन 14 रहेको घर एनआइसी एसिया बैंकमा धितो राखेर 20 वर्षमा ऋण चुक्ता गर्ने शर्तमा 1,12,00,000 रुपियाँ ऋण लिए। 8.5% ब्याजमा ऋण लिएर व्यवसाय सुरु गरेका खत्रीको सुरुवाती दिनमा व्यवसाय राम्रै चलेको थियो। उनले बैंकको किस्ता समयमै तिर्थे, तर कोरोना महामारीमा लकडाउन भएपछि किस्ता तिर्न समस्या भयो। खत्रीले केही समयको भाका मागेर किस्ता तिर्छु भने पनि बैंकले पटक पटक फोन गरेर मानसिक तनाव दिने मात्र होइन, घरमै सुरक्षा गार्ड पठाएर धम्काउन थाल्यो। 2-3 महिना ग्याप भयो लोन तिर्नलाई। त्यो ग्याप भएको बेलामा चाहिँ उहाँले के गर्नुभयो भने अताकसै सताकसतै गर्नुभयो, तर पनि हाम्रो व्यवहार बिजनेस बन्द गर्नु पर्थ्यो त्यो बेलामा भन्न नपाएको हुनाले। अनि त्यसपछि हल्का दिउँसो खुल्ने बेलुका चाँडै नै बन्द गर्नु भन्थ्यो। अनि बन्द गर्दै जाने क्रममा किस्ता तिर्न सकेन भनौँ, 3 महिना जति हुँदा उहाँले चाहिँ घरमै सेक्युरिटी गार्ड पठाइदिनु भयो कि। अनि सेक्युरिटी गार्ड पठाइदिनु भयो चाहिँ हामी तिर्छु तिर्छु भन्दा भन्दा नि सेक्युरिटी गार्ड आएपछि अनि हामी त आत तिर्नलाई पनि भनौँ आत थियो। अब लौ त अब घर बेच्नै पऱ्यो, यो त अब समाजमा नराम्रो छाप छाइयो भन्ने कुरो हो। बैङ्कको दबाब सहन नसकेर खत्रीले बजार मूल्यभन्दा धेरै कममा घर बेच्ने निर्णय गरेर 5,00,000 बैना पनि लिए। बैना गरेको 5,00,000 रुपियाँ बुझाएपछि 6 महिनासम्म बैङ्कले बाँकी किस्ताका लागि फोन नगर्ने सहमति भयो, तर रकम बुझाएको 5 महिना नबित्दै बैङ्कले उनको घर बेच्न भ्याइसकेको थियो। कागज गर्नुभन्दा पहिला अनि बैङ्कलाई फोन गरे, सर यसो हेरिदिनु पऱ्यो के कति भएछ, घर त अब आज 1-2 दिनमै गर्ने कुरो भएछ, मैले त्यस्तो मान्छे भेटेँ भन्दाखेरि उहाँले फोन गरिरहेको, कस्तो मान्छे भेट्नु भएको र घर त बैङ्कको नाममा आइसक्यो त भन्नुभयो। म छक्क परेँ। अनि त्यसपछि मालपोत बुझ्न गएँ। मालपोत बुझ्न जाँदाखेरि पुसको 27 गते हामीले कागज गर्न लाग्थ्यौँ 1-2 दिनमा काम गर्ने भनेर, बैना नलिकन डाइरेक्ट पास गर्ने भनेर। अनि 27 गते बुझ्न गएँ, 26 गते मैले फोन गरिदिएँ बैङ्कले त्यस्तो त्यो घर त बैङ्कको नाममा आइसक्यो भनेसम्म। 27 गते मालपोत गएँ, मालपोतमा गएर हेर्दाखेरि 21 गते चाहिँ बैङ्कले आफूले स्याहारे रहेछ कि आफ्नै नाममा उसको 21 गते। खत्रीले आफूले लिएको ऋणको सामा ब्याज कति पुग्यो भनेर बारम्बार बैङ्कसँग सोधे पनि बैङ्कले हिसाब दिन आलताल गरिरहेको छ। 1,12,00,000 रुपियाँ ऋण लिएकोमा बैङ्कले कहिले 1,30,00,000 त कहिले 1,55,00,000 भन्दै दोधारे जवाब दिने गरेको छ। अहिले पनि खत्री त्यही घरमा बस्दै आएका छन्, तर बैङ्कले घर छोड्न भन्दै उनलाई दिनहुँ जसो धम्की दिइरहेको छ। मैले लोन लिएको 20 वर्षलाई अहिले 5,00,000 हालेको 11 महिना रनिङ भयो होला समथिङ। बैङ्कले आफ्नो नाममा खिचेर अर्को व्यक्तिलाई बेच्नु भनेको त अब बैङ्क पनि त्यस्तै भयो, व्यक्ति पनि त्यस्तै नबुझिकन लिने जस्तो भयो। म यो घरमा बसिरहेछु, अहिले मलाई धाकधम दिइरहेछ, बसेको ठाउँमा चापी नै लागिरहेछ। एनआइसी एसिया बैङ्क पोखरा पर्स्याङ शाखाका म्यानेजर सुरेश अधिकारीले यो बैङ्कको नियमित प्रक्रिया भएको दावी गरे। बैङ्कको केन्द्रीय कार्यालयका प्रतिनिधि अर्जुन खनिया भने सम्पर्कमा आउन चाहेनन्। बैङ्कको 3 किस्ता मात्रै समयमा तिर्न नसक्दा खत्रीले धितो राखेको सबै सम्पत्ति जफत गरेको छ। पोखराका खत्रीलाई मात्र होइन, यो बैङ्कले बैङ्कको नाममा साथी बनेर धेरैको घरबार उजाड पारेको तथ्य भेटिएको छ। सगरमाथा टेलिभिजनका लागि पोखरा सहकर्मी माधव पोखरेलको सहयोगमा अमृत ढकालको रिपोर्ट।